श्री भूपेन्द्र दास, प्रपर नम्बर 13464 कानुन व्याकरणको भावनाले विषय मुख्य न्यायाधिवक्तामा नियुक्त गरिएको नेपालको संविधानको धारा 160 उपधारा 2 तपाईँलाई प्रदेश नम्बर 2 मुख्य न्यायाधिवक्ता पदमा नियुक्त गरेको छु। मुख्य न्यायाधिवक्ता पदमा नियुक्त हुनुभएकोमा तपाईँलाई हार्दिक बधाई छ। तपाईँको कार्यकालको सफलताको कामना गर्दछु। बोधार्थ छ यसमा श्री प्रदेश सभा सचिवालय प्रदेश नम्बर 2 जनकपुर धाम धनुषा, श्री मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय प्रदेश नम्बर 2 जनकपुर धाम धनुषा, श्री महान्यायाधिवक्ताको कार्यालय रामसा पद काठमाडौँ, रत्नेश्वर लहर कायस्थ प्रदेश प्रमुख प्रदेश नम्बर 2, अन्य मन्त्रालयहरूलाई पछि हामी विस्तृतमा जानकारी छुट्टै लेटर मार्फत गराउँछौँ।